रूस को लगातार जारी गोलाबारी का कारण यूक्रेन को सेबेरो दोनेस्क शहर में एक केमिकल प्लांट में भीषण आगलागी भएको छ। यहाँ को स्थानीय प्रमुख ने यस्तो दावी गरेका हुन्। तेरही हाइदाईले युक्रेनी टीवीलाई दिएको जानकारी अनुसार अजद प्लांट में सयौं टन तेल श्राप भएका कारण भीषण आगलागी भएको छ। यो प्लांट में सयौं नागरिक फसेको आशंका छ। यी सबै यो प्लांट में हमलाबाट बच्नका लागि लुकेका थिए। पूर्व युक्रेनमाथि कब्जा गर्ने उद्देश्यका लागि सेबेरो दोनेस्क शहर रुसका लागि महत्त्वपूर्ण कडी बनेको छ। रुस र युक्रेन बीच विगत 3 महिना भन्दा बढी समयदेखि युद्ध चलिरहेको छ। युक्रेनको राजधानी तथा अन्य शहरमा कब्जा गर्न विफल भएपछि रुसले अब पूर्वमा स्थित लुन्हास्क र दोनेस्कलाई निशाना बनाउन सुरु गरेको छ। युक्रेनी अधिकारीको अनुमान अनुसार कम्तीमा 800 सर्वसाधारण यो प्लान्टमा लुकेका छन्। सेबेरो दोनेस्कमा नियन्त्रणले रुस आफ्नो लक्ष्य नजिक पुग्नेछ र यस मार्फत लुन्हास्कमाथि उसको कब्जा हुनेछ।